Hello, very warm good morning to all of you. Welcome to this So session. hello everyone, good morning. सबैजनालाई सन्चै होला अनि आज चाहिँ हाम्रो UI UX design को I think fifth day of the class अनि सबैजनाले enjoy गरिराख्नु भएको होला अनि अर्को कुरा चाहिँ हजुरहरूलाई जुन असाइनमेन्ट दिएको थियो त्यसको डेडलाइन चाहिँ हिजोसम्म थियो सो सबैजनाले त्यो असाइनमेन्ट पनि सबमिट गरिसक्नु भयो होला आई होप अनि प्लस अनि अस्ति अरुणा दिदीले भन्नुभएको जस्तै त्यो फर्म जुन उहाँले फिलअप गर्न भन्नुभएको थियो त्यो पनि फिलअप गरिदिनु होला जसले गरिदिनु भएको छैन सो यस त्यति भन्दै चाहिँ आई थिंक अब क्षितिज सर पनि आउनु भइसक्यो एन्ड 8:02 पनि भइसक्यो सो आई थिंक वी शुड स्टार्ट आवर क्लास सो यस ओभर टु यु क्षितिज सर थ्याङ्क यू सो मच अब कतिले गर्नुभयो कि भएन है अस्ति पठाएको थियो कसैलाई के कन्फ्युजन छ भने अहिले सोधिहालौँ पछि फेरि धेरै पढाउँदाखेरि झन् कन्फ्युजन हुन्छ होइन अहिलेको लागि त 14 मिनट्स मेबी होइन अलिकति कसैलाई के कन्फ्युजन छ भने सोधिहालौँ है फेरि अहिले फर्दर पढाउँदै गयो झन् कन्फ्युजन हुन्छ होइन त्यसै भएर कसैलाई सोध्नु छ भने सोधिहाल्नु न असाइनमेन्ट बाहेकको कुराहरू अब भइहाल्यो त्यो त अब उहाँले अरुणाजीहरूले भनिहाल्नुहुन्छ होइन अब खास त्यो मलाई चाहिँ त्यो असाइनमेन्ट प्लस अथवा कसैले प्र्याक्टिस गर्यो भने नि अब प्रब्लम त आइहाल्छ नि होइन अब त्यो मार्क्सिङ अलिकति आफूले नगरेसम्म अलिकति कन्फ्युजिङ हुन्छ फेरि फर्दर गर्दै गएपछि झन् कन्फ्युजिङ हुन्छ कि कति कुराहरू सो कसैलाई के सोध्नु छ भने त्यो चाहिँ सोधौँ न असाइनमेन्ट बाहेक पनि अरू कुरा सोध्नु छ भने सोद्धा हुन्छ सर हजुर असाइनमेन्ट कता सेन्ड गर्नुभएको थियो कतै पाउँदै पाएन सो कन्फ्युजन भइरहेको ए असाइनमेन्ट मैले तपाईँहरूले हालिदिनुहुन्छ जस्तो लागेको थियो कि मैले हालिदिनु पर्ने थियो होइन तपाईँले असाइनमेन्ट दिनुभएकै त्यस्तो यादै छैन कि त्यही भएर न मैले मात्र हो कि भन्दा त्यो धेरैजनाले सोधिरहनु भएको छ कि च्याटमा ए होइन खास चाहिँ असाइनमेन्ट चाहिँ मैले हालिदिनु पर्ने हो कि यहाँहरूले हाल्ने हो हजुरले असाइनमेन्ट दिएर हामीले सल्भ गरेर हालिदिनु पर्ने होइन मैले चाहिँ पठाउँदै मैले पठाउँदै सो यहाँ अलिकति प्रब्लम भएको रहेछ हजुर अस्ति त्यो असाइनमेन्ट हजुरले अरुणा दिदीले भन्नु चाहिँ भएको थियो तर पोस्ट चाहिँ भएको छैन जस्तो लाग्यो एकैछिन म सोधेर भनिहाल्छु अरू क्यारी अन गर्दा हुन्छ त्यो असाइनमेन्टको बारेमा चाहिँ गणेश सर त्यो असाइनमेन्ट चाहिँ कता पोस्ट भएको थियो भनेर सोधिराख्नु भएको छ त्यही भएर त्यसमा अलिकति असाइनमेन्ट हाम्रो कोर्स पेजमा छ कोर्स पेजमा लेट मी चेक इट जस्ट वन्स है एकचोटि मेरो स्क्रिन शेयर भएको छ भने यु क्यान प्लिज चेक है यो UI UX कोर्स भन्ने हाम्रो जुन कोर्स पेज छ त्यसमा आई थिंक इट्स नट हिडन टिल नाउ ओ इट्स हिडन सरी यो हिडन रहेछ त्यही भएर तपाईहरुले देख्न सक्नु भएन लेट मी म तपाईहरुको त्यसो हो भने विल चेन्ज द डेट है तपाईहरुलाई हामी अब 2 दिन टाइम दिन्छौं यो हिडन भएर तपाईहरुले हेर्न सक्नु भएन ल यसलाई म हिडन हटाइदिइहाल्छु देन सो दैट यु क्यान सी ल ओके फाइन तपाईहरुको हामी डेट चेन्ज गरेर यो कोर्स पेजमै राख्दिन्छौं अब देख्नुहुन्छ है सरी फर दिस ट्रबल यो चाहिँ हामीले गर्न नबिर्सेर हो फाइन सो असाइनमेन्ट को केसमा आई थिंक यु हैवन्ट भ्यूड असाइनमेन्ट त्यही भएर हामी तपाईहरुलाई अर्को 2 दिनको डेट राख्दिन्छौं यो अब आज मन्डे भयो
वेडनेसडे सम्म सबमिट गर्नुस् न है त सरी फर द इन्कन्भिनियन्स अनि त्यो पछि हामी असाइनमेन्टको इभ्यालुएसनहरु गरौँला सो क्षितिज सर आई थिंक यू क्यान क्यारी अन नाउ या स्योर थ्यांक यू अब एउटा क्वेसन आएको रहेछ यहाँ मैले देख्दैछु एकैछिन है विमल थापाले सोध्नु भएको रहेछ अनि धेरै आउटपुट कसरी मुभ गर्ने भनेर हैन एकैचोटि आउटपुट मुभ गर्नलाई पहिला सुरुमा यसरी शिफ्ट थिचेर काम गर्दा नि भयो हैन यसरी चुज हुन्छ है यसरी तर चुज गर्दाखेरि कहिले केही त्यो हुँदैन फेरि यस्तो यहाँ शिफ्ट थिच्ने एउटा क्लिक गर्यो फेरि अर्को छुमा है शिफ्ट थिचेर क्लिक गर्ने फेरि यसरी हैन अथवा त्यसै गर्नु मन लागेन भने आफूले चाहिएको आउटपुट यहाँ लेयर्स प्यानलमा हुन्छ सबै लेयर्स प्यानल सेम कुरा हो हैन अब यसरी अनहाइड हाइड गर्ने कुन प्यानल थाहा पाइन्छ यो भयो कन्ट्रोल थिच्ने है लेयर प्यानलको लागि चाहिँ यो भयो फेरि यो चेक गर्ने त्यो मैले छ कि छैन चेक गर्ने ल यो चाडा मुभ गर्ने हैन ल यसै चाडा चुज गरे कन्ट्रोल टी थिच्ने एकछिन अलि ह्याङ भयो फोटोसपमा प्रब्लम यही हो यस्तो ठुलो हामीले गर्दाखेरि ह्याङ हुन्छ कि हाम्रो एक्सीमा जति गर्दा नि ह्याङ हुँदैन यसमा चाहिँ अलि ह्याङ नै हुन्छ कि भयो मुभ भइरहेछ है मैले 3टा आउटपुट मात्रै देखाइदिएँ सबै आउटपुट अब चल्न सक्छ हैन यसरी मुभ गर्ने 3टा लेयर सिलेक्ट लेयर प्यानलबाट 3टै आउटपुट चुज गर्ने हैन फेरि आउटपुटमा नि एउटा कुरा भनिदिन्छु म जस्तै कि हाम्रो आउटपुट भएन भने चाहिँ यस्तो हुन्छ है यसलाई पनि स्मार्ट अब्जेक्ट पनि लानु मिल्छ आउटपुट भएन भने यस्तो हुन्छ आउटपुट भएन भने यस्तो हुन्छ है ए लेयर्स हाम्रो यस्तो हुन्छ टप सेक्सन यताउता छुट्याइदिया हुन्छ अनि त्यसको माथिपट्टि एउटा हाम्रो के आइरहेको थियो नि हैन जस्तै माथिपट्टि यसको माथिपट्टि यदि स्मार्ट अब्जेक्ट यदि लेयर आउटपुट भयो भने चाहिँ यस्तो माथि आउँछ यो आउटपुट भयो फर्दर यसलाई ओपन गर्न मिल्छ ग्रुप्सहरु देखिन्छ हैन अनि यदि आउटपुट भएन भने चाहिँ यस्तै देखिन्छ है त्यसको कुरा चाहिँ बुझ्नुपर्छ आउटपुट र नन आउटपुटको कुरा चाहिँ नचुक्यौं है मुभ गर्न सिकाए थिए 3टा चुज गर्ने अनि यसरी मुभ गर्ने भयो अर्को क्वेशन के छ यस्तो फोटोसप जस्ट स्टार्टिङ हो नि त हाम्रो सबै फुत्त एकैचोटि हाम फाल्दाखेरि कति कुराहरू फोटोसप हामीले पहिला सुरुमा ट्रेन्ड चाहिँ कस्तो छ भन्दाखेरि पहिला गर्दाखेरि फोटोसपमा गर्थ्यो नि त पछि पो एक्सटी आयो त फोटोसपको त कुरा जान्नु पर्यो नि त पहिला हिँड्नुभन्दा अगाडि के दौडिनुभन्दा अगाडि हिँड्न सिक्नु पर्यो नि त त्यही हो पहिला सुरुमा फोटोसपमा अलिकति युआई डिजाइन गर्छौँ अनि त्यसै मेन हाम्रो फोकस चाहिँ एक्सटी नै हो मैले कुराहरू सानो कुराहरू हामीले फोटोसपमा सिक्नु पर्यो नि त कति कुराहरू सेम एक्सटीकै सरी हाम्रो फोटोसपकै कुराहरू सबै मिल्छ के हाम्रो एक्सटीमा पनि सो त्यसै भएर पहिला सुरुमा फोटोसप गर्ने
अनि बेसिक कुराहरू जान्नु पर्यो नि त। जस्तो कि अब मैले अस्ति मार्क्सिङ गर्न सिकाएँ त्यो कुराहरू पनि हामीले गर्नु पर्यो। अब कुनै क्रप गर्नु पर्यो, यो चाहिँ ट्रेडिसनल हो क्या, पहिला चाहिँ ट्रेडिसनल सिक्यो अनि त्यसपछि मोडर्नमा जाने भन्ने भयो है। तर हाम्रो फोकस चाहिँ एक्सट्री हुन्छ, फोटोसप चाहिँ हुँदैन। तर बेसिक कुराहरू जान्नु पर्यो त्यति, त्यही भएर हामीले फोटोसप गरेको। कसैलाई के मार्क्सिङको यताउता के प्रब्लम कि कसैलाई अरू केही छ त? न त अगाडि बढाउँछु म। हाम्रो सिलेबस अनुसार जाँदाखेरि अब अस्तिको हाम्रो भयो यिनीहरू क्विक सिलेक्सन टुलहरू अलिकति बाँकी छ होइन। त्यही अनुसार जाँदाखेरि अब पेन भयो, प्याटर्नहरू सिकाउँछु म होइन। जस्तै कि अब पेन टुल अस्ति हामीले सिलेक्सन गर्न सिक्यौँ होइन। असाइनमेन्ट छ त्यहाँनिर, एकचोटि भएन भने हाम्रो सबै म्याम सर म्यामहरूलाई सोधौँ होइन। अनि त्यहाँ असाइनमेन्ट 2 दिनको लागि हालिदिइसक्नु भएको छ, अनि त्यही अनुसार गरौँ। अब मार्क्सिङ अलिक मार्क्सिङ चाहिँ अलिक उनी हुन्छ, अलिकति कन्फ्युजिङ हुन्छ, त्यसरी म सिकाइदिन्छु होइन। अरू अब यहाँनिर ल जस्तै कि अब ल भनौँ न, मलाई यही केटीले राउन्ड छ अरे होइन। मैले यसलाई डाउनलोड गरेँ, अनि डाउनलोड भयो। यसलाई मैले ड्र्याग गरेर ड्रप गरेँ होइन यतापट्टि। ल अब यसको अब मार्क्सिङ गर्ने भेरियस तरिका छ होइन। पहिला सुरु पेन टुल यसलाई सेलेक्ट गर्नु पर्यो। जसको फोटोसप हाम्रो भनौँ न, जसको फोटोसप लेटेस्ट छ जोसँग, त्यसले चाहिँ एआईबाट कट गर्न मिल्छ है। यहाँ माथिपट्टि यो टुल छ अब्जेक्ट सिलेक्सन टुल भन्ने छ, यो मार्के टुल भनेर मैले सिकाइहालेको छु होइन। त्यसको तलपट्टि अब्जेक्ट सिलेक्सन टुल भन्ने हुन्छ। अब्जेक्ट सिलेक्सन टुलले यति चुज गर्ने, हामीले जति पार्ट चाहिएको छ यसरी चुज गर्ने है। उसले एआईले युज गर्छ, पर्फेक्टली गर्दैन, हामीले अनि मिलाउनु पर्ने हुन्छ कति केसेसमा। तर यो पिक्चर मन पर्न मलाई फुल आधी काटेको छ, त्यसमा अर्को एउटा लिएर आउँछु ल। यही केटाको भयो नि हुन्छ ल। हाई रेजोल्युसनको हुनुपर्छ तर इमेज चाहिँ मैले अहिले डाउनलोड गर्दाखेरि ओरिजिनल साइजमा मैले हाईमा गरेको छु नि त। त्यसरी एआईलाई पनि काट्न सजिलो हुन्छ। त्यसरी जहिले पनि एआईलाई चाहिँ हामीले हाई रेजोल्युसन इमेज दिनुपर्छ। कहिले लिन्छ पनि लिँदैन पनि है। फेरि लो र हाई लो रेजोल्युसनमा लिन्छ कहिले, तर मेन चाहिँ प्रिफरेबल हाई रेजोल्युसनै हुन्छ एआईको लागि चाहिँ। अहिले मैले अब्जेक्ट सिलेक्सन टुल गरेँ, उसले सेलेक्ट गरिदियो। अब मैले केही लामो काम गराउनु परेन फोटोसपमा। अब तिमीहरूले अब लेटेस्ट फोटोसप युज गरेको छ भने तिमीहरूले युज गर्न मिल्छ त्यो चाहिँ। यदि तिमीहरूको लेटेस्ट फोटोसपहरू छैन भने चाहिँ सेलेक्ट गर्नुपर्छ। हामीले पेन टुल चुज गर्यो, अनि हामीले यो यसको एजेसहरूमा हामीले यति बच्चाको यो बच्चा मात्रै चाहिएको छ हामीलाई, अब ब्याकग्राउन्ड चाहिएको छैन होइन। यहाँनिर यसरी चुज गर्नु पर्यो कि सबैको नयाँ फोटोसप हुन्छ भन्ने छैन होइन। सो मैले यसरी चुज गरेँ होइन। सबैलाई गरेर देखाउँछु है यो। तर जान्नुपर्ने कुरा चाहिँ यो पनि हो है, तिमीहरू एकदम ठुलो कुरा हो यो। पेन टुल चलाउँदा यति गर्न जानेन भने चाहिँ तिमीहरूलाई गाह्रो हुन्छ। तर हामीले गर्नु एआईले सधैँ एआईले चुज गर्छ भन्ने छैन, उसले आफ्नो हिसाबले काट्छ। जहिले नराम्रो देखिन्छ, एजेसहरू नराम्रो देखिन्छ, यसो गर्दाखेरि हामीले नै हाम्रो हात हुन्छ, त्यसरी राम्रो देखिन्छ कि हामीले गरेको काम पनि। एआईले अब उसको तरिकाले गर्छ, त्यसरी राम्रो देखिँदैन। एकदमै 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 हतार छ भने चाहिँ गर्ने हो। एक दुईवटा टेक्निक छ अझ स्मुथ बनाउनु मिल्छ हाम्रो एजेसहरू होइन। तर टाइम भएको बेलामा हामीले यही गर्ने हो है। यसो क्लिक गर्ने, यसो तान्ने है। यता जानु छ भने यसो क्लिक गर्ने, यता जाने, यता गयो है। ल म भनिदिन्छु है। जस्तै कि अब यहाँबाट यसरी आयो, अब तल जानु पर्यो नि हामीले होइन। यसरी यहाँ यस्तो तान्ने छ, जति तान्ने त्यति माथि जान्छ होइन।
यसो गर्यो यसो गर्यो यसो गरेँ यहाँ यता गएँ मैले त्यो आउँछ म त्यो कुरा भनिदिन्छु यस्तो भयो क्लिक गर्यो त जुम एकदम जुम गरेर काम गर्नु पर्यो भने चाहिँ ठ्याक्क ठ्याक्क काट्नु पर्यो नि त हामीलाई त्योभन्दा बाहिर चाहिँ पाइन्छ अब जस्तो कि मलाई यता जानु पर्यो यो यहाँ यसो छिर्छ अरे ल यहाँबाट यत्रो लामो भयो अरे होइन यतापट्टि गयो के गर्नु त इन्टरसेक्ट गर्नलाई यो पोइन्टलाई इन्टरसेक्ट गर्नलाई अल्ट थिचेर यहाँ पोइन्टमा क्लिक गर्ने काट्यो यो माथिको ह्यान्डल मात्रै मागिन्छ तलको ह्यान्डल छैन अब सिधा हुन्छ है फेरि भनिदिन्छु भन्नु चाहिँ अहिले म अहिले ठुलैमा गरेर देखाइदिन्छु मैले जुम गर्न सिकाएको छैन है एउटा कुरा बिर्सेछु मैले त जुम गर्ने कसरी जुम आउट गर्ने कसरी सिकाइदिन्छु ल अहिले मैले जुम गरेर काम गरिरहेको छु जुम आउट कसरी गर्ने जुम इन कसरी गर्ने अब जुम इन गर्नलाई चाहिँ हामीले दुई तरिका छ होइन अब जुम इन गर्नलाई के गर्छ अल्ट थिच्ने अनि स्क्रोल व्हिल अप गर्ने अप भयो डाउन भयो चाहिँ है अल्ट अनि स्क्रोल व्हिल अप जुम आउट गर्नलाई स्क्रोल व्हिल डाउन भयो यो मैले डाउन गरेँ जति पनि सानो हुन्छ 1 पिक्सलसम्म जान्छ यो अब सानो भयो अब यसलाई देखाउनु झट्ट देखाउनलाई कन्ट्रोल 0 होइन कन्ट्रोल 1 ले हाम्रो एक्चुअल साइज कति हो भनेर देखाउँछ एक्चुअल साइज हाम्रो यत्रो हो भनेर देखेर चाहिँ कन्ट्रोल 0 ले फिट टु स्क्रिन गर्छ कन्ट्रोल 1 कन्ट्रोल 0 त्यतिको चलाए पुग्छ होइन अनि अर्को जुम गर्ने तरिका के छ मैले फर्स्ट तरिका के सिकाएँ अल्ट जुम अल्ट स्क्रोल अप अल्ट स्क्रोल अल्ट थिचिराख्ने है नछोड्ने अनि स्क्रोल डाउन फेरि स्क्रोल अप स्क्रोल डाउन स्क्रोल अप स्क्रोल डाउन फर्स्ट तरिका यो हो अर्को जुम गर्ने तरिका अब कन्ट्रोल 1 एक्चुअल साइज कन्ट्रोल 0 फिट टु स्क्रिन होइन अब अर्को हाम्रो तरिका के छ त भन्दाखेरि जेड भनेको यहाँ छ जुम टुल भन्ने छ यहाँनिर हो यहाँ यहाँनिर छ जुम टुल भन्ने होइन यसलाई क्लिक गर्ने होइन यसले क्लिक गरिसकेपछि अनि हामीले जुम आउट जुम इन गर्नु मिल्छ चुज गरेँ मैले माथि गरेँ भने सानो हुन्छ तल माथि गर्ने के यसो जुम आउट जुम इन भयो जुम आउट भयो जुम इन जुम आउट होइन मैले यसरी अगाडि ल्याएँ भने माउस यसरी अगाडि ल्याएँ भने जुम इन हुन्छ पछाडि हटाएँ भने जुम आउट हुन्छ होइन अनि त्यो भयो अर्को क्लिक पनि गर्नु मिल्छ हामीले यो आँखामा क्लिक गर्ने रे क्लिक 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 भयो अब जो फेरि अब यहाँ राइट क्लिक गरेर 100% स्क्रिनमा गर्नु मिल्यो 200% प्रिन्ट साइज कति हो त्यो पनि हेर्नु मिल्यो जुम आउट जुम इन जुम आउट एउटा गर्नु मिल्यो राइट क्लिक गरेर होइन फिट टु स्क्रिन गर्नु पनि मिल्यो फेरि जुम इन क्लिक गर्दै जुम इन गरेँ मैले अनि अर्को के छ अब जुम आउट त गर्नु पर्यो नि क्लिक गर्दै जुम आउट गर्नु मन छ अरे यहाँ माथि जाने यहाँ क्लिक गर्ने जुम आउट गर्ने भयो फेरि सानो भयो फिट टु स्क्रिन गर्नलाई कन्ट्रोल 0 यहाँ माथिबाट गर्दा नि हुन्छ ए फुल स्क्रिन होइन अब अर्को के छ भन्दाखेरि अर्को हाम्रो यदि हाम्रो जुम यति जुम भएको छ अर्को पनि गर्नु मिल्छ ह्यान्ड टुलले नि डबल क्लिक गर्ने ठ्याक्कै जुम आउट हुन्छ डबल क्लिक गर्ने भयो त्यो पनि गर्नु मिल्यो तर एकदम सजिलो तरिका चाहिँ हामीले गरिरहेको सबैभन्दा सजिलो तरिका चाहिँ जहिले पनि अल्ट थिच्ने जुम आउट जुम इन गर्ने ल नत्र जे थिचेर जुम आउट जुम इन गर्ने अहिले यसरी जुन सजिलो लाग्छ त्यही गर्नु सबभन्दा युजफुल सबभन्दा धेरै युज गरेर तरिका चाहिँ अल्ट स्क्रोल अप स्क्रोल डाउन कि जुम टुल थिच्ने जेड हाम्रो औला किबोर्डमै हुन्छ जेड थिच्ने यसो गर्ने अगाडि पछाडि गर्ने माउस अगाडि पछाडि गरिरहेको छ होइन हो त्यो प्लस माइनस जहाँ भयो नि केही फरक पर्दैन क्लिकको लागि मात्रै हो प्लस माइनस होइन क्लिक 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 गर्नलाई जुम इन गर्नलाई त्यतिखेर काम आउँछ मैले माथि तल गऱ्यो भने जुम आउट जुम इन हुन्छ है हो त्यसरी नै मैले अलिक थिचेर काम गरेँ यसरी अब मैले फेरि अब जाँदैन पेन टुलको फाइदा चाहिँ यही छ जाँदैन के अब मैले त्यत्रो गर्छु कि हराउँदैन कि सेलेक्सनहरू होइन मैले सेलेक्सन गर्नुपर्छ यसलाई मैले लाइन मात्रै ड्र गरेर यसलाई सेलेक्सन लाइन बनाउनु पर्छ कि यसलाई फेरि यसो गरेँ मैले यहाँनिर बिग्रिन्छ फेरि जुम गर्ने यस्तो गर्यो अब है यहाँनिर एउटा कुरा के भयो भन्दाखेरि यस्तो गरेँ मैले यतामाथि यता
यसो यहाँ माथि गयो नि त यस्तो माथि जान चाहिएको छैन अब हामीलाई यो कट गर्ने के यो चाहिँ माथि ह्यान्डललाई यसो यहाँ टक्क क्लिक गर्ने काटिन्छ त्यसमा सिधा जान्छ लाइन है हाम्रो चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब यहाँबाट यसो ल्याए जति यसो गर्यो त्यति कर्भ हुन्छ लाइन हामी जति थोरै ह्यान्डललाई घुमाएन त्यति कर्भ हुँदैन है कहिलेकाहीँ अब म सर्कलमा गर्न सिकाइदिन्छु अहिले होइन कसरी गर्ने भनेर म अलिक छिटो गरिदिन्छु छिटो गर्दा नराम्रो हुन्छ त्यसरी म अहिले अलिकति अरू कुरा पनि सिकाउनु पर्यो नि तिमीहरूलाई त्यसरी अलिक छिटो गरिदिन्छु म पेन टुल पनि एकदम भर्सटाइल टुल हो विभिन्न कुरामा युज हुन्छ होइन एउटा हामीले सेलेक्सनको लागि यो अब्जेक्ट सेलेक्सनको लागि चुज भइरहेको छ होइन अर्को भनेको कुनै अब्जेक्ट बनाउनु चुज गरिन्छ एकदम भर्सटाइल जसले अडोब फोटोसपमा एक्सटीमा पेन टुल चलाउनु सिक्छ नि होइन धेरै कुरा सिक्छ क्या ठुलो जस्तै हाइली प्रोफेसनल मान्छेहरूलाई पनि पेन टुल चलाउन गाह्रो भइरहेको हुन्छ क्या इभन मलाई पनि कहिलेकाहीँ एकदम गाह्रो हुन्छ यस्तो यस्तो अब्जेक्ट हुन्छ कि त्यो साह्रै गाह्रो हुन्छ चलाउनलाई जसले पर्फेक्ट गर्छ यस्तो माथिको जस पर्फेक्ट गर्छ त्यो एकदम राम्रो हुन्छ है फोटोसपमा अथवा एक्सटीमा जेमा पनि अब यो माथि गयो अब मलाई यसै कान यसै ल्याउनु चाहिँ तर हुँदै हुँदैन अरे अब के गर्नु त अब यस्तो मिलेन नि यस्तो यहाँनिर यस्तो ग्राउन्ड आयो त्यसरी यो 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 ह्यान्डललाई हामीले हटाइदिनुपर्छ कसरी हटाउने माथिको ह्यान्डललाई अल्ट थिच्ने अनि डटमा क्लिक गर्ने भयो अब फेरि जान्छ भयो नि होइन अब मलाई फेरि यस्तो मिलाउँछ यहाँ फेरि क्लिक गर्ने है डटमा क्लिक गर्ने जान्छ त्यो कति कुराहरू मैले भनिदिएको छैन सबै कुरा तिमीले भन्यो भने तिमीले आफै सर्च गरेर गर्दैनौ होइन पेन टुलको एक्चुअली कसो म भनिदिन्छु सबै कुरा भनिदिन्छ कि मैले भन्नु कुरा बाँकी राखेँ भने त्यही 10 र 15% छ तिमीले आफै गरेर हेऱ्यौ भने झन् धेरै सिक्छौ सो 10 र 15%मा तिमीले पेन टुलको बारेमा सिक्यौ भने अझै बेटर सिक्छौ त्यो चाहिँ सिक्नुपर्छ है तिमीहरूले मैले भनिदिएँ तिमीले सिक्दैन सबै कुराहरू क्युरियस हुनु पर्यो नि त पेन टुलमा पनि तिमीले जति क्युरियस भएर चाहिँ ट्युटोरियल अझै हेर्छौ सिक्छौ नेटमा गएर अझै सिक्छौ फेरि यो जुम टुल चाहिँ मैले जुन सिकाएँ सबै कुरा एउटैमा फलो हुन्छ है हाम्रो एक्सटीमा पनि त्यही हुन्छ सो कति कुराहरू जुम गरेर गर्नुपर्ने हुन्छ होइन हो अब यति गरिसकेपछि हामीले सबैमा लायौँ नि होइन अहिले हामीले सेलेक्सन गर्नुपर्छ सेलेक्सन भनेको के हो त यो सेलेक्सन भने यस्तो डटेड लाइन बनाउनु डटेड डट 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 लाइन बनाउनु पर्ने होइन यसलाई सेलेक्सन टुल भन्छ यसले अब सेलेक्सन बनाउनुलाई के गर्ने भन्दाखेरि इमेजमा फाइल लेयर जाने लेयर मार्क्स अथवा भेक्टर मार्क्स भन्ने छ हामीले होइन अनि करेन्ट पाथ गर्ने यस्तो गर्ने फेरि गरिदिन्छु एउटा तरिका हो फर्स्ट तरिका यो हो लेयरमा जाने लेयर मार्क्स अथवा भेक्टर मार्क्स जुन गर्दैन हुन्छ अहिलेको लागि हामी लेयर मार्क्स गरौँ होइन अनि त्यसपछि रिभिल अल गर्ने है
तर मेट्रो मार्क्स गरे हुन्छ लेयर मार्क्स नहुने जस्तो लाग्यो मलाई एकछिन है भयो फर्स्ट तरिका यो हो सेकेन्ड तरिका के छ कन्ट्रोल इन्टर थिच्ने हैन अनि यो मार्क्सिङ चाहिँ यहाँनिर मार्क्स गरिदिनु भयो अनि हाम्रो नयाँ लेयर बनाउने अनि मैले एउटा कलर भरिदिन्छु कलर भरे मैले कलर भर्न थाहा तिमीहरूलाई अनि तल लानु पर्यो तल भर्यो हैन अब यसको एजेसहरू अझै स्मुथ बनाउनु पर्यो कसरी गर्ने भन्दाखेरि यहाँ डबल क्लिक गर्ने अनि यो टुल छ यसले हाम्रो एजेस अलिकति स्मुथ बनाइन्छ यसरी कपाल ल्याउने हेल्प गर्छ थोरै अनि एकदम थोरै फेदर अलिकति गर्दिने हैन अनि ओके थिदिने भयो यसलाई मैले अब यता ल्याएँ हेडलाइन लेखेँ CHI मलाई अब यो कसको फन्टको चेन्ज गर्नु पर्यो यहाँनिर मैले अर्कै एउटा अहिले राम्रो फन्ट राखेँ रोबोटो भन्ने राखेँ गुगल फन्ट हो सबैले गुगल फन्ट युज गर्नु है राम्रो बनाउनु छ भने यसलाई मैले क्याप्स लक गर्दै सानो बनाएँ हैन अब मलाई उयो कलर चाहिएको छ नि मलाई उयो ब्ल्याक कलर हैन कसरी चुज गर्ने आई थिच्ने पहिला तरिका यसको कलर यो यसको कलर कसरी चेन्ज गर्ने यो हाम्रो टेक्स्टको कलर अब हामीले डिजायर्ड कलरमा कसरी लाने त हाम्रो फुचेको हाम्रो यो सर्टको ब्ल्याक कलर मन पर्यो अरे आई थिच्ने फर्स्ट तरिका अनि क्लिक गर्ने अनि अल्ट इन्टर थिच्ने भयो अथवा रातो कलर मन पर्यो अल्ट इन्टर थिच्ने अगाडिको कलर अल्ट डिलिट पछाडिको कलरलाई कन्ट्रोल डिलिट अथवा ब्याक स्पेस जुन दिँदा नि हुन्छ है यो भयो अनि अर्को तरिका भने के छ भन्दाखेरि यहाँ जाने यहाँ जाने हैन अनि यहाँबाट चेन्ज गर्न मिल्छ ओके थिदिने हुन्छ भयो यहाँ गए फेरि यहाँ गए चेन्ज हुन्छ सबै ओके थिदिने भयो अब मलाई अब यहाँनिर एउटा टेक्स्ट एउटा प्याराग्राफ चाहियो यसको यसो ड्र्याग एन्ड ड्रप गरिदिने अनि हाम्रो साइज कत्रो हुनु पर्यो त जहिले पनि हाम्रो युआई डिजाइन गर्दाखेरि इभन नम्बरमा गर्नुपर्छ है अड नम्बरमा गर्नु हुँदैन 29 छ नि हेडलाइन हाम्रो हैन यसले हाम्रो 32 बनाउने सक्दो हाम्रो इभन बनाउने हैन भएन भने त अड बनाउँदा नि के फरक त परेन सो यहाँनिर हाम्रो 12 कत्रो हुन्छ लाइन हाइट मिलाउने अटो हाम्रो क्याप्स लक हटाउने अनि हाम्रो टेक्स्ट टुल त हाम्रो प्याराग्राफ त अलिकति मोटो त हुँदैन नि त रेगुलरमा लाने भयो हाम्रो यदि तिमीहरूको यो आएन भने यो टेक्स्ट यो प्याराग्राफ आएन भने चाहिँ तिमीहरूले जहिले पनि टाइपमा गएर पेस्ट लोरेम इप्सम गर्ने आउँछ है अनि यो अलि ठुलो बनाइदिने यो कसैको त्यस्तै हुन्छ है यता सार्दै मैले अब यहाँनिर बटन बनाउनु पर्यो बटन कसरी बनाउनु त बटन बनाउँदाखेरि एउटा बक्स चाहियो नि त हामीले बक्स लिएर आउने यसरी हैन अब यसमा अब साइज पनि हेर्नु पर्यो साइज कसरी हेर्ने कति साइज छ भने कहाँबाट हेर्नु त यहाँनिर छ प्रपर्टिज जहिले पनि हामीले यो मान्छे चाहिँ प्रपर्टिज खुल्छ नयाँमा हैन यदि छैन भने जहिले पनि विन्डोज प्रपर्टिजमा जाने आउँछ है आयो यसको साइज कति छ भने यहाँ क्लिक गर्ने अनि यहाँ भनिदिन्छ विड्थ र हाइट यहाँ छ 605/175 पिक्सल भन्ने छ हैन ठिकै छ अहिलेको लागि मैले के अरे यो साइज हाम्रो उसँग मिल्दैन नि त वेबसाइटसँग मिल्दैन नि त त्यसरी ठुल्ठुलो देखाएको 600 पिक्सल भनेर ठुलै हो हैन त्यसै भएर यो साइज हाम्रो ठुलो छ हाम्रो वेबसाइटको साइजमा ढाल्नलाई हामीले गरेको छैन नि त रफली गरे भएर यो साइज ठुलो देखाएको तर हामीले अब कुनै वेबसाइट 1920/1000 1920 हाइट जति पनि हुन्छ नि त हो त्यसको लागि हेरेर गर्नुपर्छ है अब तर मैले बक्स बनाएँ हैन मैले बक्स बनाएँ यसरी प्रपर्टिजमा गएँ यसलाई मैले
अब अलिकति मलाई एजेस चुच्चो बनाउँदा नि केही त फरक पर्दैन, तर युआईको हिसाबले अलि इन्टिमिडेटिङ भन्छ कि यसलाई, अलि रिस उठ्दो भन्छ चुच्चोलाई होइन। अब त्यस्तो चुच्चो मान्छेलाई इन्टिमिडेटेड लाग्छ अरे क्या मान्छेलाई। इट्स द प्रिफरेन्स फर अल द पिपल होइन। अब कसैलाई लाग्छ कसैलाई लाग्दैन, तर इफ यु वान्ट होइन यो चाहिँ अलिकति एज, यो चुच्चो एजलाई, यस्तो चुच्चो एजलाई यो चुच्चो एजलाई अलिकति ब्लन्ट बनाइदिने कि कसो बनाउनु त भन्दाखेरि फोटोसपमा चाहिँ म त एक्सटीमा सिकाउँछु। यस्तो कुराहरू एक्सटीमा फोटोसपमा आउनुपर्छ, किन भन्दाखेरि सिमिलर टुल छ क्या। जस्तै मैले 5:10 गरिदिन्छु है, भयो होइन। अब हामीलाई यो भयो, अब हामीले बोर्डर हाल्नुपर्ने कसरी त बोर्डर हाल्ने, बोर्डर चाहिँदैन त्यही पनि बोर्डर हाल्नु त सिकाउँछु तिमीहरूलाई। दुईवटा तरिका छ बोर्डर हाल्ने है, बोर्डर हाल्ने दुईवटा तरिका छ। एउटा तरिका भनेको चाहिँ हाम्रो यो हाम्रो ऊ हो नि त, हाम्रो यो के भन्छ यसलाई, रेक्ट्याङ्गुलर टुल भन्छ। रेक्ट्याङ्गुलर टुलमा दुईवटा हाल्ने तरिका छ, अरू कुनैमा पनि हाल्न मिल्छ। जस्तै कि हामीले यसलाई पनि, यो फुच्चेलाई पनि स्ट्रोक हाल्न मिल्छ होइन। यसलाई अब फेरि यो अब्जेक्ट हो, यो चाहिँ मिल्छ त्यो जुन तरिकाले मिल्छ। यसलाई चाहिँ फेरि एउटा तरिकाले मात्रै मिल्छ अब्जेक्टहरूलाई चाहिँ होइन। यसमा चाहिँ बोर्डर हाल्नलाई चाहिँ प्रोपर्टिजमा जाने, अनि यहाँनिर ऊ यहाँ छ, यो चाहिँ फिल लेयर भयो, फिल भित्रको भयो कलर, यो चाहिँ आउटर कलर भयो। जति ठुलो बनाए त्यति ठुलो हुन्छ, मोटो हुन्छ, जति थोरै बनाए त्यति थोरै हुन्छ। मैले यहाँनिर 2 राख्दिएँ, भयो। अब यहाँनिर मैले नो मोर भनेर राख्दिएँ है। अब सेम हुनु भएन कलर, नो मोरलाई मैले ठुलो बनाएँ, अलिकति मोटो बनाएँ, मिडियम बनाऊँ न, ल मोटै बनाएँ नि के फरक पर्दैन। नोम र अझै एउटा मलाई एउटा गोलो आइकन चाहिएको छ अरे। त्यसको लागि हामी कहाँ जान्छ, कन्ट्रोल टी थिच्ने, फ्ल्याट आइकन जाने, अथवा नाउन आइकन भन्ने छ, नाउन प्रोजेक्ट यहाँ छ, जुनमा गयो नि। यो चाहिँ फ्री भन्छ, तर नाउन प्रोजेक्टमा फ्री भन्छ, तर नाम आउँछ क्या तलपट्टि कुनै फाइल डाउनलोड गर्दाखेरि त्यो आइकनमा। त्यसै भएर अलिकति गाह्रो हुन्छ हामीलाई चाहिँ यो फाइलहरू कहिले काहीँ हटाउनलाई। तर प्रिफर चाहिँ अहिले सबै भनिदिनु पऱ्यो, तर अहिलेको लागि चाहिँ फ्ल्याट आइकन युज गर्छौँ हामी होइन। तर हामी गर्दाखेरि एरो, यो डाउनलोड गरौँ न है, एसओजी गरौँ अथवा पिएनजी जुन पनि गरौँ। अहिलेको लागि यदि हामी अहिले फोटोसपमा गरिरहेको छौँ नि त होइन, फोटोसपमा गर्दाखेरि पिएनजी गर्दा नि हुन्छ, तर हामी एक्सटीमा गर्दाखेरि एसभिजी गर्छौँ। किन भन्दाखेरि एसभिजी भनेको भेक्टर फाइल हो होइन, पिएनजी भनेको चाहिँ राष्ट्र भेक्टर। यो सबै हाम्रो फोटोसप सकिसकेपछि चाहिँ म भनिदिन्छु राष्ट्र भनेको के हो, भेक्टर भनेको अझै तिमीहरूलाई क्लियर हुन्छ होइन। भेक्टर भनेको चाहिँ हाम्रो जति जुम गऱ्यो नफाट्ने इमेजेस हो कि। तर यो हामीले फोटोसपमा लाँदाखेरि चाहिँ फाट्छ, किन भन्दाखेरि जे कुरा पनि उसले राष्ट्र र बिटम्यापमा गर्छ क्या, पिक्सल फर्ममा गर्छ क्या फोटोसपमा। सो अब फाट्ने हुन्छ है, मैले बनाएँ। तर यो त यो हेरेँ म, अब जस्तै कि अब यसलाई यस्तो चुच्चो तल छ, अब यता घुमाउनु पऱ्यो नि त हामीले। यसलाई राइट क्लिक गर्ने अनि हाम्रो काउन्टर क्लकवाइज घुमाइदिने भयो, त्यो गर्दा नि भयो। अथवा मन लागेन भने यसरी घुमाउँदा पनि हुन्छ। तर सिफ्ट थिचेर घुमाऊ है, सिफ्ट थिचेर घुमाउँदाखेरि टक्क सेन्टरबाट घुम्छ क्या, नत्र कहाँ पुग्छ होइन। अब मैले सानो बनाएँ, यति सानो बनाएँ भयो त। अब यसको कलर चेन्ज गर्ने, अब यसको हाम्रो कलर चेन्ज गर्ने कसरी, त्यो अब्जेक्ट हो हाम्रो, टेक्स्टमा कलर चेन्ज गर्न सिक्यो, रेक्ट्याङ्गुलर टुलमा कलर चेन्ज गर्न सिक्यो। तर अब यसको कलर चेन्ज गर्ने चाहिँ कसरी त हुँदैन। मैले अब यसलाई यसको कलर चेन्ज हुँदैन। अब एक्सटीमा अलिक सजिलो छ, यसमा हाम्रो फोटोसपमा चाहिँ कसरी गरिन्छ भन्दाखेरि मैले यहाँ कलर चुज गरेँ, यसलाई चुज गर्दाखेरि ल व्हाइट कलर चुज गरेँ, ओके गर्दाखेरि मैले अल्टरनेट हाल्दा कलर चेन्ज हुँदैन होइन। अब फेरि कलर चुज गरेँ, यसलाई मैले यसलाई पहेँलो बनाएँ, ल यसरी फेरि अल्ट क्लिक गरेँ, कन्ट्रोल क्लिक गरेँ, जति गरे पनि हुँदैन। यो चाहिँ हाम्रो अब अब्जेक्ट भयो नि त, अब्जेक्टलाई अब स्मार्ट अब्जेक्ट अथवा अब्जेक्ट भनौँ न होइन। यसलाई कलर चेन्ज गर्न मिल्दैन। मैले यसलाई क्लिक गरेँ, यसलाई क्लिक गर्दा हुँदैन होइन। किन यो चाहिँ किन भयो भन्दाखेरि पछाडि ब्याकग्राउन्ड छ नि त यसको, यति देखिरहेको छ नि यहाँनिर, त्यसै कलर चेन्ज भयो यसको होइन। तर यसको कहाँ गयो, ल हरायो नि त।
हैन। अब यसको कलर चेन्ज गर्नलाई चाहिँ अब कलर हुने चेन्ज भयो भने भयो ठिक छ, भएन भने चाहिँ यसलाई डबल क्लिक गर्ने हैन, यसलाई डबल क्लिक गर्ने अनि यहाँ छ कलर ओभरले भन्ने छ, त्यसले चाहिँ कलर हाल्ने काम गर्छ। जुन कलर पनि हालिदिन्छ यसले। यहाँ क्लिक गर्यो अनि कलर चुज गरेँ यहाँनिर। मैले अहिले यहाँनिर पहिलो कलर चुज गर्दा नि हुन्छ, ए ग्रीन कलर, पिङ्क कलर, त धेरै जस्तो फोटोसपमा यसरी युज गर्नुपर्छ क्या। भयो, मैले अहिलेको लागि पिङ्क कलर होइन व्हाइट कलर राखेँ अनि त्यसपछि ओके गरेँ होइन, ओके गरेँ, त्यो भयो। अब एउटा अहिले मैले स्ट्रोक हाल्ने तरिका एउटा सिकायो, अर्को स्ट्रोक तरिका त्यहीबाट त्यस्तै हो। एक्सक्युज मी। अनि त्यसपछि यहाँ जाने फेरि मलाई यसलाई यो मैले हटाइदिन्छु अहिलेको लागि, प्रपर्टिजबाट हटाउने हो, जहाँ यो क्रस गरिदिने हट्छ होइन, हटेँ नि, हटिसक्यो अरे, ए हटिसक्यो नि। अब सेम अब अर्को तरिकाले यसलाई स्ट्रोक हाल्ने तरिका कुन चाहिँ नि हो त, फेरि डबल क्लिक गर्ने स्ट्रोक भन्ने चाहिँ भयो, आइसक्यो। यसलाई मैले ब्ल्याक हालिदिन्छु, फेरि यो स्ट्रोक जति बढायो त्यति बढाउँदै बढ्दै जान्छ ल है। 250 बढायो ठुलै भयो, तर हामी 1 2 अथवा 3 2 राखे भयो। माथि अब स्केल ल्याउनु पर्यो, यो एउटै लाइनमा छ कि छैन हेर्नलाई। मैले यहाँ ल्याएर यसो राखेँ होइन, हो रहन्छ। अब यसो ल्याउने ट्याक्क राखिदिनु भयो। अब यसको पनि यो बटन पनि यहाँ यसलाई क्लिक गर्ने, यसलाई सिफ्ट थिच्ने, सिफ्ट थिच्ने, सिफ्ट थिच्ने, तिनटै सेलेक्ट हुन्छ भयो है। यसलाई पनि स्ट्रोक लाउनु मिल्छ, डबल क्लिक गर्ने। राम्रो देखिँदैन किन भन्दाखेरि त्यहाँनिर अब हामीले कपालमा पनि के गरेको छ नि, रातो होइन भयो। लेयर्सलाई ग्रुप कसरी गर्ने त्यहाँ आउँदैछ। अब मलाई मन परेन होइन, अनि यो अब यो गर्ने। अर्को तरिका चाहिँ म भनिदिन्छु है, अब ल ग्रुपै गरेर भनिदिन्छु। मलाई अब ग्रुप गर्नु छ अरे, अब जस्तो कि यहाँ पछाडि मैले कहिले यसो ड्रप स्याडोज देख्छु नि बटनमा पछाडिपट्टि, त्यो कसै गर्ने त, एउटा कालो जस्तो क्या पछाडिपट्टि हल्का फेडेड टाइपको। मैले अब ग्रुप गर्नु पर्यो अरे होइन, सिफ्ट थिच्ने, यो के चाहिन्छ ग्रुपमा होइन, यो गर्यो, यो पनि क्लिक गरेँ, यो पनि क्लिक गरेँ, अनि यसो मुभ गरेर सबै सेलेक्ट भयो कि भनेर सेलेक्ट भएछ। अनि त्यसपछि दुई तरिका चाहिँ ग्रुप गर्ने है, एउटा कन्ट्रोल जी थिच्ने ग्रुप भयो है, यसलाई बटन भन्यो न भयो। एउटा यो तरिका छ। अनि अर्को तरिका भनेको चाहिँ ऊ यहाँनिर छ तलपट्टि, टक्क ग्रुप गर्दै नाम बटन रिनेम गर्न आइहाल्छ। रिनेम गर्न आएन भने बिस्तारै डबल क्लिक गर्ने, यसरी यस्तो आउँछ नि नाम चेन्ज गर्ने है। अब यसलाई फेरि मुभ गर्नलाई हामीले मुभ गर्न मिल्दैन ग्रुप यहाँनिर। अब मैले मुभ गरेँ पनि एउटा एउटा लेयर मुभ हुन्छ। यदि मलाई ग्रुपै मुभ गर्नु छ जहिले पनि होइन, यहाँ जाने ग्रुप चुज गर्ने मुभ हुन्छ ग्रुप, बुझ्यो। धेरै ग्रुप भएको बेलामा चाहिँ फेरि अलिकति हार्ड हुन्छ त्यो होइन। त्यसै भएर अनि त अनि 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 यो हाम्रो प्याराग्राफ टाइप गर्दाखेरि जहिले पनि हाइफनेट अफ गरिदिनु ल, त्यहाँनिर ड्यास ड्यास आयो भने चाहिँ युआईको लागि राम्रो होइन। अब यहाँनिर यस्तो गरिदिनु भयो। अब मैले भनेको थिएँ नि पछाडिपट्टि ड्रप स्याडो अथवा कालो कलरको एउटा हल्का फेडेड टाइपको के पछाडिपट्टि के आइरहेको हुन्छ भनेको थिएँ नि मैले, त्यो बनाउनु पर्यो अरे। अब कसरी बनाउनु त भन्दाखेरि अब ग्रुप छ, यसको पछाडि लाउनु छ, ठिकै छ। ग्रुप डबल क्लिक गर्ने, ड्रप स्याडो भन्ने पनि यहाँनिर तलपट्टि छ, ड्रप स्याडो ल्याउने, हेर आइसक्यो। अब हाम्रो यस्तो घिनलाग्दो त हुँदैन। मलाई स्ट्रोक पनि मन परेको छैन, यो स्ट्रोक पनि हटाइदिन्छु होइन। यहाँ अब यहाँ क्लिक गर्नु पऱ्यो, अब लेयरमा क्लिक गर्नलाई फेरि जाँदैन यो। मलाई यो पछाडिको ग्रुपको यो रेक्ट्याङ्गलको यो पछाडिको बोर्डर हटाउनु छ, कसो हटाउनु त। अब यो जाँदैन, मैले ग्रुप राखेको छु त्यसरी जाँदैन भित्र लेयर्समा, त्यसरी लेयर्समा जाने अनि बल्ल लेयरमा जान्छ है। अनि त्यसपछि यो स्ट्रोक हटाइदिन्छु म। अब हटिसकेपछि यसलाई यो ओपन फोल्डर हो, यो क्लोज फोल्डर हो है। डबल क्लिक गर्ने, ड्रप स्याडो, अब आइसक्यो। अब होइन, अब यसलाई अब मिलाउने काम गर्नु पर्यो होइन। अब यो अलिकति घटाइदिने ओपेसिटी, सबैले 0 0 बनाउने, अनि ओपेसिटी पहिले मिलाउने है।
देखिन भने अलिकति यो स्प्रेड चाहिँ बढाइदिनु अलिकति देख्यो यो दुईटा चलाउने है अलिकति बढाइदिने अनि आफूले आफ्नो प्रिफरेन्स हो त्यो राख्ने नराख्ने भनेर भयो ल भयो त यसो जुम आउट गरेर तर अझै बढी ल्याइरहेछ होइन त्यसो फेरि टप साइडमा गर्ने अपेक्षित थोरै घटाइदिने भयो भयो ल भयो अब मलाई क्रप गर्नु छ अरे है अब हाम्रो आर्टबोर्डमा क्रप गर्नुहोस् त अर्को तरिका छ आर्टबोर्डमा क्रप हुँदैन यो हाम्रो आर्टबोर्ड त होइन तर आर्टबोर्डमा क्रप गर्ने कसरी एकदम सजिलो छ आर्टबोर्डमा चाहिँ झन् एकदमै सजिलो छ होइन हाम्रो अब यो डकुमेन्ट एरिया हो यो तर आर्टबोर्ड होइन नि त डकुमेन्ट एरिया क्रप गर्ने कसरी त यहाँनिर क्रप टुल यहाँ छ है क्रप टुल यहाँ छ क्रप टुललाई मैले क्लिक गरेँ अब सर्टकट के हो त क्रप टुलको भन्दाखेरि सी फर क्रप होइन अनि यस्तो बक्सहरूमा चाहिँ अनि त्यसपछि तान्दिने माथि यसरी हामीले यति भाग चाहिएन नि त यति पनि चाहिएन ल क्रप गर्ने भयो अब आर्टबोर्डमा चाहिँ के गर्नु त अब जस्तै कि डकुमेन्ट एरिया हो डकुमेन्टलाई आर्टबोर्डमा कसरी लैजाने त कहिलेकाहीँ मिस्टेकले हामीले डकुमेन्ट बनाइन्छ नि त होइन अब एक्ससीमा त केही प्रब्लम हुँदैन तर फोटोसपमा कहिलेकाहीँ हामीले गर्नुपर्ने हुन्छ कामहरू होइन त्यसै भएर यसलाई सबैलाई सेलेक्ट गर्ने राइट क्लिक अनि के भनेको छ आर्टबोर्ड फ्रम लेयर्स भनेको छ होइन अनि त्यसरी आर्टबोर्डमा जान्छ साइजले कति भने सोधिरहेको हुन्छ एउटा सोध्ने नाम अनि जे राख्दा नि भइहाल्यो ओके गरिदिने अनि त्यसरी भयो ल यो त झन् ठुलो भयो नि त अब यसलाई क्रप गर्नु पऱ्यो फेरि क्रप टुलमा गएर पुरा होइन यस्तो गरेर यहाँ क्रप टुलमा गयो खोइ आउँदै आउँदैन क्रप टुल आयो त अहिलेको जस्तो बाउन्डिङ बक्स आएन नि एकदम सजिलो छ आर्टबोर्डमा चाहिँ अब यहाँनिर यस्तो एजमा चाहिँ टक्क क्लिक गर्ने यसो यस्तो डटेड लाइनहरू आउँछ होइन अनि माथि तान्दिने यसरी ल केही गर्नु पर्दैन मुभ टुलमै बसेर सबै काम हुन्छ यसको त आर्टबोर्डको त भयो त अब अर्को छ हाम्रो स्लाइस टुल भन्ने छ होइन स्लाइस टुल अहिले चाहिँ टर्मै फरक भइसक्यो स्लाइस भन्ने होइन आजकल स्लाइस गर्न आउँछ भने नि अब भन्यो भने के हुन्छ भन्दाखेरि कोडिङ गर्न आउँछ एउटा वेबसाइट स्ट्याटिक बनाउन आउँछ भन्नु सोध्यो हो कि होइन जस्तै स्लाइस टुल चाहिँ पहिला हामीले के अरे फोटोसपबाट के गर्थ्यो भन्दाखेरि युआई डिजाइन गर्थ्यो अनि स्लाइस टुलले कट स्लाइस भने काट्ने काम हो कि स्लाइस टुलले चाहिँ काटेर अनि त्यसपछि ठक्क हाम्रो वेबसाइटमा राख्थ्यो कि यसरी म त्यो भनिदिन्छु होइन अब यहाँनिर मैले अहिलेको लागि मेडियम बनाएँ अलिकति सानो बनाएलाई मैले सबैलाई सिलेक्ट गर्ने कन्ट्रोल टी थिच्ने है तर कहिले यो पनि चुज हुन्छ है हेर त यो बच्चा चुज भयो त्यसको लागि मलाई बच्चा अनसेलेक्ट डिसेलेक्ट गर्नु छ नि त होइन यसलाई सिफ्ट टक्क क्लिक गर्ने अनि डिसेलेक्ट हुन्छ भयो सबै सेलेक्ट गरेको मैले हेरेँ फेरि यसरी ड्र्याग गर्ने मुभ टुलमा बस्ने यसरी ड्र्याग गर्ने बाहिरबाट अथवा कता जताबाट बाहिरबाट भित्रबाट जताबाट गर्दा नि हुन्छ कहिलेकाहीँ पछाडिपट्टि लेयर हुन्छ अनि ड्र्याग गर्दाखेरि पछाडि लेयरसँग मुभ हुन्छ कि यहाँनिर त्यसै भएर हामीले बाहिरबाट ड्र्याग गर्दा नि हुन्छ जे गर्दा नि हुन्छ यदि पछाडि लेयर केही छैन भने यहाँबाट सिधै ड्र्याग गर्दा भयो नत्र यदि लेयर छ भने लेयर पनि सेलेक्ट हुन्छ नि फेरि है यसो ड्र्याग गर्दाखेरि के सेलेक्ट भयो के सेलेक्ट भएन भने यहाँ हेर्ने लेयर्स प्यानलमा बच्चा पनि चुज गरेर भएछ मलाई अब चाहिएन कन्ट्रोल थिचेर डिसेलेक्ट गर्ने अथवा लेयर्सबाट हटाउट डिसेलेक्ट गर्नु छ भने चाहिँ कन्ट्रोल थिचेर डिसेलेक्ट गर्ने होइन अब हामीलाई चाहिँ डकुमेन्टमै लेयर्स प्यानलमा जानु छैन लेयर्स प्यानलमा जानु छैन मलाई यहीँबाट डिसेलेक्ट गर्नु छ भने चाहिँ सिफ्ट थिचेर डिसेलेक्ट गर्ने भइसक्यो है अनि मैले कन्ट्रोल टी थिचेँ अलिक सानो बनाएँ होइन अब यहाँनिर मैले डुप्लिकेट गर्न आइहाल्छ तिमीलाई फेरि डुप्लिकेट गरेँ अनि यहाँनिर अर्को मेन्यु 1 भने होइन अब मेन्यु 2 मेन्यु 3 मेन्यु 4 हेर यहाँनिर एउटै डिस्टेन्समा हुनुपर्छ त्यो कसरी मिलाउनु त एक्सट्रिममा पनि सेम हुन्छ अलिक कुनामा लगेँ मैले यसलाई यस्तो अलिकति ल्याएँ कति डिस्टेन्स मिलाऊ अब यहाँनिर हेरे यस्तो सिफ्ट चाहिँ काम गर्नुपर्छ है अब ड्र्याग अल्ट ड्र्याग है अल्ट सिफ्ट ड्र्याग सिफ्ट थिचेन भने सिफ्ट थिचेन के हुन्छ सिधा जान्छ सिफ्ट थिचेन भने हेरे के हुन्छ अरे माथि जान्छ हामीलाई त यसकै लाइनमा चाहिएको छ होइन अब अर्को जस्तै कि अब सिफ्ट थिच्ने मैले अब यहाँनिर डिस्टेन्स पनि इक्वल हुनु पर्यो है हेरे अब मैले यो लेयरमा क्लिक गरेँ
शिफ्ट पहिला सुन अल्ट शिफ्ट है एकैचोटि थिच्ने भयो त्यसै मिलाउने अब यहाँनिर उसले डिस्टेन्स भन्छ भन्न भने केही छैन मिलाउनु छ है अघि देखाएको थियो अहिले चाहिँ देखाएन है हो फोटोसपको प्रब्लमै यस्तो यस्तो भएर अनि एक्सटिएफ डेभलप भयो के अब देखाएँ नि हैन ए 176 पिक्सल डिस्टेन्समा छ हैन यहाँनिर फेरि भयो 176 डिस्टेन्स छ मलाई यो भद्दा लाग्यो अलिकति सानो पार्ने ल मेनु 1 मेनु 2 मेनु 3 मेनु 4 हैन अब हामीले स्लाइसिङ गर्ने यसलाई अहिले स्लाइसिङ भन्ने अर्कै फरक छ त्यसलाई कोड गर्न आउँछ आउँदैन भन्छन् त्यो स्लाइसिङ भन्दाखेरि हैन अनि अब हामी स्लाइसिङ पुरानो टर्म चाहिँ यो हो है स्लाइसिङ भनेर चाहिँ कट गर्ने भन्छ है स्लाइसिङलाई हैन मैले यसलाई राइट क्लिक गरेर टेस्ट जुम पनि गर्नु मिल्छ राइट क्लिक गरेर अनि कुन लेयर हो बटन लेयर हो अनि यसलाई त्यो लेयरमा गएँ मुभ गर्दा नै फेरि लेयर छ हैन मैले अनि कन्ट्रोल थिचेर माथि लैजानुपर्छ है राइट क्लिक गरेर बटन गरी कन्ट्रोल थिचेर माथि लैजानुपर्छ ग्रुपलाई मुभ गर्नलाई यदि तिमी यहाँ माथिपट्टि ग्रुपमा छैन भने हैन ल भयो अब यसलाई पनि मुभ गर्न मिल्छ अरे मैले यता ल्याएँ अब यसलाई सबैसँग यहाँसम्म गाह्रो चाहिँ मैले सबैले सिलेक्ट गरेँ सिफ्ट थिचेर है यसो ड्र्याग गर्दा यो बटन चुज गर्ने भएर मलाई इरिटेट लाग्न थालेछ त्यसै भएर यसलाई क्लिक गरेँ सिफ्ट थिचे सिफ्ट हैन अनि यता तान्दिने भयो अब हाम्रो स्लाइसिङ टुल अनुग्रुप भन्नु लाइन म के छ र हैन सर्टकट छ कि अनुग्रुप गर्नलाई सर्टकट भनेको छ म भनिदिन्छु पहिले यसमा स्लाइसिङ टुलको बारेमा भनिदिन्छु है अनि त्यसले यसलाई म यो नो मोर भन्नेलाई अनग्रुप गरेर देखाइदिन्छु ल ठिकै छ मैले यसलाई अनग्रुप गर्नलाई बटनमा जाने अब यो गइसकेपछि अनग्रुप गर्ने के त कन्ट्रोल सिफ्ट जी ग्रुप गर्नलाई कन्ट्रोल जी अनग्रुप गर्नलाई कन्ट्रोल सिफ्ट जी त्यति हो हैन अब मलाई स्लाइसिङ गर्नु छ हैन स्लाइसिङ गर्ने भने टुक्राउने हो टुक्राउँदा हामीलाई कस्तो हुन्छ भन्दाखेरि यस्तो हुन्छ राइट क्लिक गर्यो स्लाइसिङ अहिले आजकल युज हुँदैन यसलाई युज कहिले पनि गरिँदैन अहिले पुरानो सिस्टम हो यो हटाइने फोटोसपबाट पनि केही फरक पर्दैन तर कोही क्लाइन्टहरू हामीले अब प्रोफेसनल वर्ल्डमा गइसकेपछि कोही क्लाइन्टहरू अब पुरानो हुन्छ सबै जेनेरेसनका हुन्छन् नि त अनि हाम्रो ड्याडको जेनेरेसन हुन्छ हाम्रो ग्रान्डफादरको जेनेरेसन हुन्छ अब उनीहरू अब आफूलाई म अपडेट गर्छु भनेर स्ट्रगलको साथ कोही हुन्छ नि त तिनीहरूको लागि पनि काम लाग्छ के अब स्लाइस टुललाई के गर्ने भन्दाखेरि यसरी स्लाइस टुल चुज गरेँ त्यसरी प्रोफेसनल लेभलमा गएपछि सबै कुरा जान्नुपर्छ यो कुरा किन सिकाए किन नसिकाए यो हाम्रो पुरानो फोटोसप किन सिकाए त्यस्तो भन्नु हुँदैन त्यसरी यो चुज गरेँ मैले यसरी तान्ने यसरी है एउटा बक्स हो हैन अनि अर्को भनेको यो जुम गर्ने यस्तो मिलाउने इन्डिभिजुअल मेनु गर्दा नि हुन्छ तर मैले सबै मेनु गरिदिन्छु ल यति गरेँ मिलाउने भयो अब फेरि मलाई यति भाग सिलेक्सन गर्ने भयो फेरि यो तलपट्टि गर्नु भयो अब मैले सिलेक्ट गरेँ अब यसले अब सिलेक्ट गरेको के काम त यसको अब यसलाई फाइलमा जाने अनि एक्सपोर्ट एज गर्ने अनि एक्सपोर्ट एज कन्ट्रोल सिफ्ट एज चाहिँ सेभ फर वेब गर्ने है पहिला सुरुमा त हाम्रो आर्टबोर्ड थिएन प्रब्लम आउन सक्छ पहिला त स्लाइस टुल युज गर्दा हाम्रो आर्टबोर्ड थिएन नि त त्यसरी प्रब्लम आउन सक्छ है यहाँनिर मैले अहिले एक्सपोर्ट गर्दाखेरि
फाइलमा जाने, एक्सपोर्टमा जाने, सेभ फर वेब गर्ने हैन। अनि त्यसपछि हामीले अर्को के अब यसलाई हामीले सिधै वेबमा लानु मिल्थ्यो के जेपेग गर्ने हैन, अनि सेभ गर्ने है यसलाई। अनि मैले अहिलेको लागि यहाँनिर गएँ। अब यहाँनिर इमेज ओन्ली मात्रै हैन, इमेज र एचटीएमएल भन्ने हुन्छ, दुईटै गर्नु मिल्छ हैन। टेस्ट अब हाम्रो यहाँनिर गएर वेबसाइट बनिसक्यो। पहिलासम्म यसरी वेबसाइट बनाउँथ्यो पहिला के मान्छेहरूले, त्यसमा स्लाइसिङ टुल अझै पनि चाहिन्छ कि भनेर राखिरहेको हो हैन। ल है बनिसक्यो। पहिलासम्म त्यति इन्टरेक्टिभ हुँदैन थियो, यति गरेर पुग्थ्यो नि त। अब यसलाई स्लाइसिङ टुल गरिसकेपछि प्रत्येक हामीले अब यहाँनिर स्लाइड्सहरू हामीले किन गरिरहेको छैन, इमेज यहाँ छ हेर टुक्रा भएर बस्छ। ल अहिले मैले स्लाइस गरेर टुक्रा भएर बस्छु कि स्लाइसले टुक्रा पार्ने काम गर्छ क्या। ल भयो यसरी टुक्रा पार्ने पर्फेक्ट हुँदैन कि डिजाइन स्लाइस टुक्रा पर्फेक्ट हुँदैन। त्यसमा अनेक थरी यस्तो आइरहेको छ कि हामीले काटेको 3टा कुरा मात्रै यो अनि यो 4वटा कुरा काट्यो, तर अरू कुरा पनि आइरहेछ। स्लाइसिङ टुल पर्फेक्ट हुँदैन क्या हो। अनि यसलाई अब त्यसरी रिप्लेस गरिसक्यो कि पुरानो सिस्टम हो, त्यसरी तर जान्नु त पर्यो नि त पुरानो सिस्टम भए पनि स्लाइसिङ टुलले। अनि यसलाई हामीले प्रत्येक इन्डिभिजुअल स्लाइसलाई त्यसपछि हामीले कोडिङ गरिदिन्थ्यो क्या एचटीएमएलबाट, अनि त्यसपछि क्लिक गर्ने बनाइन्थ्यो। त्यस स्लाइसिङ टुल त्यति इम्पोर्टेन्ट छैन, त्यसो र जानिराख्दा किन भन्नु हो। क्लिकेबल बनाउने हो, त्यसरी नै बनाउने हो। पछि पुरानो सिस्टम हो, अब तिम्रो अब एडभान्स सिस्टममा आइसक्यो। एचटीएमएल सीएसएस युज गरेर तिमीले एउटा वेबसाइट स्ट्याटिक वेबसाइट सानो वेबसाइट त बनिहाल्छ। सो यो पुरानो सिस्टम यो पुरानो युज गरिँदैन क्या। तर यस्तो कुराहरू जानिराख्नुपर्छ। कसैले अब मलाई पुरानो मान्छे आएर मलाई स्लाइस टुल यस्तो गरिदिए भन्यो भने उसलाई सम्झाउन सक्नुपर्छ। यदि सम्झेन भने यहीबाट नै गरिदिनुपर्छ होइन। केही गाह्रो छैन है। अब फेरि अघि मैले तिमीलाई उसलाई डकुमेन्ट एरियालाई तिमीलाई मैले आर्टबोर्ड बनाउन सिकाएको थिएँ। अब फेरि आर्टबोर्डलाई म डकुमेन्ट एरिया बनाउन सिकाउँछु। राइट क्लिक गर्ने, अनग्रुप फ्रम आर्टबोर्ड गर्ने भयो। फेरि क्रप गर्ने भइसक्यो है। अनि अब यसलाई क्रप गर्ने भयो। अब कहिलेकाहीँ हामीले काम गर्दाखेरि एउटा कुरा चाहिँ के हुन्छ भन्दाखेरि त्यो त्यतातिर नजाउँ होइन। किन भन्दा इट्स अ भेरी ओल्ड मेथड, इट्स आउटडेटेड एन्ड इट्स अब्सोलिट के। त्यो गर्ने कामै छैन, त्यसको खालि टाइम वेस्ट मात्रै हो त्यसमा चाहिँ गर्नलाई चाहिँ। त्यो त्यतातिर जानु हुँदैन, किन भन्दा इट्स एब्सोलिट के। अब एचटीएमएल सीएसएस हामी सिक्छौँ, त्यसबाट गर्न सिक्छौँ बरु, त्यतातिर नजाउँ हामी। किन भन्दा अब जानिराख्नु कसरी गर्ने, स्लाइसिङ गर्न सिक्नुपर्छ। पछि पहिला कस्तो हुन्थ्यो भन्दाखेरि पहिला एउटाले स्लाइस गर्थ्यो अनि त्यो क्लिकेबल बनाउनु चाहिँ एउटाले गर्थ्यो कि। सो त्यसो भएर त्योतिर नगइ नै हुन्छ, इट्स वेस्ट अफ टाइम होइन। सो वी हेभ टु डु थिङ इज एचटीएमएल सीएसएसबाट वेबसाइट बनाइन्छ है। त्यो पुरानो मेथड हो, गर्न यो हामी नगर्दा नि के फरक पर्दैन थियो। त्यो तिमीलाई एउटा नलेज त राखिरहनु पर्यो नि त, त्यसको लागि मात्रै भन्ने हो मैले है। स्लाइसिङ टुल फेरि भनिदिन्छु म, छिटो गरिदिन्छु। अब एउटा कुरा चाहिँ के छ भन्दाखेरि यो कुरा नि सिकाइदिइहाल्छ आएको बेला। जस्तै कि अब यसको इमेज साइज घटाउनु पर्यो नि, डकुमेन्ट साइज। हामी डकुमेन्ट एरियामा काम गरिरहेको बेला एउटा डकुमेन्ट साइज घटाउनु मिल्छ हामीले होइन। कसरी घटाउँदा जस्तै कि हामीले हेर्दा यसको साइज कति छ भनेर हेर्दाखेरि इमेजमा गएर इमेज साइज हेर्ने क्या होइन। यसको पिक्सल 35 भन्ने भने धेरै ठुलो होइन। अब आमामा कत्रो ठुलो रहेछ विथ भनिन्छ। हामीले वेबसाइटमा यत्रो कहिले नि गरिँदैन। हाम्रो एकदम हाइएस्ट साइज भनेको 1920मा गर्ने के है। अनि एकदम सजिलो हुन्छ काम गर्नलाई। 300 रेजोल्युसन पनि हुँदैन, 72 राख्नुपर्छ। हामीले घटाउन अब एडिट गर्नु पर्यो कसरी गर्ने, कन्ट्रोल अल्ट आई गरे पनि त्यो आउँछ है। नत्र भए इमेजमा जाने, इमेज साइज गर्ने है। अनि कन्ट्रोल सिफ्ट आई गर्ने आउँछ त्यो। त्यसको साइज घटाउने 1920 गर्ने अनि यसको साइज 72 राखिदिने, झन् सानो हुन्छ। तर जे गर्दा यहाँ चाहिँ के भन्नु थाहा छ, हाम्रो 72 साइज राख्दा नि साइज घट्छ। अनि यहाँनिर 1920 बनाउने त्यसो भएर है। ओके त्यहाँनिर अब साइज घटाउँछ उसले।
भयो अब भयो नि अब हामीले स्लाइसिङ टुलको सुइङ गर्न सजिलोसँग गर्न मिल्छ फेरि मैले अलि डिलिट गरिदिन्छु हैन अब स्लाइस गर्ने यो हो फेरि यसलाई म स्लाइस गर्छु भयो अब फाइलमा जाने कन्ट्रोल अल्ट कन्ट्रोल शिफ्ट एस थिचै नि हुन्छ अल्ट कन्ट्रोल शिफ्ट एस यो आउँछ सेभ फर वेब भनेर आउँछ अथवा त्यो लामो हो भने मलाई याद गर्न सक्दिनँ भन्यो भने सेभ फर वेब भन्ने हुन्छ एक्सपोर्ट सेभ फर वेब अनि सेभ गर्ने अनि सेभ गर्दाखेरि एचटीएमएल इमेज दुटैमा सेभ गर्ने ल एकछिन म त्यो भनिदिन्छु ल अब टेस्टमा जाने आइसक्यो ल है भयो अब यहाँनिर इमेजमा नि आइसक्यो इट्स भेरी अब्सलिट क्या सो हामी युज नगर्दा नि केही हुँदैन है यसलाई हामीले त्यस्तो युज नगरौँ तर जानिराखौँ जानिराख्दा त ठुलो कुरा हुँदैन अब अर्को कुरा चाहिँ एउटा मान्छे हाम्रो सोध्नु भएको छ पिक्सेलेटेड हुँदैन हामीले वेबमा हामीले गर्दाखेरि जहिले पनि रेजोल्युसन 72 नै हुनुपर्छ ग्राफिक डिजाइन प्रिन्टिङको काम गर्दा 300 हुनुपर्छ हैन अब पिक्सेलेटेड हुँदैन अब जुम गर्दा त अभियसली पिक्सेलेटेड हुन्छ तर एचटीएमएल मा हामीले वेबसाइट बनाउँदा कसैले जुम गर्दैन त्यसै 72 गर्दा एकदम पर्फेक्ट हुन्छ जुम कसैले नगर्ने भए भएर त्यसमा हामीले 72 गर्नुपर्ने हुन्छ 300 एकदम ठुलो हुन्छ अनि फेरि लोड हुन टाइम लाग्छ के है पिक्सेलेट चाहिँ हुँदैन केही फरक पर्दैन अब अर्को कुरा के छ यहाँ भनेको मैले अब सिकाउनु पर्ने कुरा ग्रेडियन्ट छ एउटा ग्रेडियन्ट भनेको चाहिँ के हो त सबैलाई थाहा छ ग्रेडियन्ट भनेको दुईटा कलर राख्ने यहाँनिर मलाई यो बटनमा कलर राख्नु छ ग्रेडियन्ट यतापट्टि डार्क रेड यतापट्टि डार्क रेड यतापट्टि अलिकति लाइट रेड कसरी राख्ने त ग्रेडियन्ट राख्नु पर्छ अब यसलाई चाहिँ उता एक्सट्रिम अलिक सजिलो छ फोटोसपमा चाहिँ डबल क्लिक गर्ने अनि यहाँनिर ग्रेडियन्ट भन्ने जाने है ग्रेडियन्ट भन्ने यहाँ चाहिँ ग्रेडियन्ट ओभरले भन्ने चाहिँ आयो मैले कसरी ग्रेडियन्ट राखेँ थाहा पाइनँ अस्ति मैले यहाँ जाने अनि त्यसपछि चुज गर्ने मैले चाहिँ ग्रेडियन्ट डाउनलोड गरेर चाहिँ एकदम युज भएको ग्रेडियन्ट होइन यदि मलाई अब आफ्नै कलर प्रेसेटहरू हाल्नु छ भने यहाँबाट हाल्ने डबल क्लिक गरेपछि ग्रेडियन्ट ओभरलेमा जाने यहाँ जाने अनि कलर चुज गर्ने यहाँनिर मैले रातो कलर राखेँ एकदम लाइट रातो कलर यतापट्टि मैले एकदम डार्क रातो कलर राखेँ ल डार्क उयो भयो ल ओके गर्ने अनि ओके गर्ने अब जस्तै कि यो यतापट्टि डार्क कलर मैले यतापट्टि राइट साइडमा हुनुपर्छ भने यता घुमाइदिने भयो अब अर्को कुरा के छ भन्दाखेरि ओपेसिटी घटाउँछ पछाडिको हामीले अब भनौँ न मैले अब यहाँनिर येल्लो कलर राखेँ मैले यहाँनिर ग्रेडियन्ट ओभरले होइन अब मैले राखेको छु नि त रातो कलर एकदम लाइट रातो कलर यहाँनिर डार्क होइन अब ओके थिचेँ मैले ओपेसिटी कम गरेर पछाडिको कलर आउँछ क्या होइन 100 होस् अब यहाँ छ लिनियर भन्ने छ होइन लिनियर ग्रेडियन्ट भने त्यो के हो म भनिदिन्छु होइन कलर कोड पनि पाउँछ तर लिनियर ग्रेडियन्ट भने के हो भनेर भनिदिन्छु म लिनियर ग्रेडियन्ट भनेको चाहिँ जस्तै देखिरहेको छ तिमीहरूले यतापट्टि यो कलर भइरहेको छ सिधा क्या लिनियर भने सिधा भयो नि त सिधा हाल्ने के यसरी सिधा यता सरर यसरी गयो सिधा लिनियर भयो अर्को छ रेडियल भन्ने छ गोलो हुन्छ यो चाहिँ स्केल घटाइदिनु त हेर यस्तो हुन्छ लिनियर भनेर चाहिँ के हुन्छ यस्तो हुन्छ लिनियर भनेर चाहिँ होइन अनि एङ्गल भनेको कति एङ्गलमा घुमाउने भनेर हुन्छ कि यो चाहिँ ल भयो
0। अब अर्को छ रिफ्लेक्टेड डायमन्ड जस्तो के यसरी पुरानो भइस हुन्छ नि यस्तो यस्तो है, नयाँमा अहिले युज कम गरिन्छ रिफ्लेक्टेड चाहिँ, तर गर्ने है डायमन्ड भनेर चाहिँ यस्तो हुन्छ डायमन्ड सेपमा हैन। तिमीले कुन युज गर्ने हेरेर युज गर न, अनि त्यसरी काम हाम्रो सकिसकेपछि ओके थिदिने है। कोड हाल्ने यसरी हो, जस्तै म तिमीलाई सिकाएँ नि अस्ति, अब यसलाई मैले एडिट गर्नु पर्यो भने यही एडिट गर्ने है। अब यहाँनिर अब एउटा uigradient.com भन्ने छ हैन, म यहाँ जान्छु। सोल ग्रेडिङ गरेँ, मलाई एकदमै मन परेको कलर भनेको अहिले चाहिँ मलाई एकदम मन परेर एउटा कलर मन परेर, कुन कलर मन परेर भन्दाखेरि उयो मन पऱ्यो एरागन हैन। मलाई यो कलर ल्याउनु छ अरे हेर, यहाँ 3टा कलर भनेको छ उसले यहाँनिर 4वटा कलर थियो भन्छ। यसलाई यहाँ क्लिक गर्ने, कपी गरेँ मैले, यसलाई क्लिक गरेँ, यहाँ कपी पेस्ट, अहिलेको कलर पेस्ट गरेँ। अब पिक्चरमा अर्को कलर ल्याउनु पर्यो, क्लिक गर्ने यहाँ माथिपट्टि मिलाएर है यहाँ हैन। फेरि यहाँ माथि तल क्लिक गरेँ सबैले। अब मिस्टेक भयो भने रिसेट गरिदिने, डबल क्लिक गर्ने, कपी पेस्ट हैन। फेरि यहाँ क्लिक कपी गर्यो, अब अर्को ल्याउनु पर्यो यहाँनिर टक्क क्लिक गर्ने, फेरि अनि यहाँनिर कपी पेस्ट हैन। फेरि यहाँ पनि एउटा चाहियो त क्लिक गर्ने, अर्को थर्ड कलर यो पेस्ट, यहाँनिर लास्ट कलर कुन चाहिँ हो यो हो, भयो ओके गरिदिने। हामीलाई यहाँनिर लिनियर राख्ने अथवा रेडियल राख्ने, जे राख्दा रेडियल नराखौँ, एंगल आफूलाई जुन मनपर्छ त्यही राखौँ, रिफ्लेक्टेड हैन। अब स्केल घटाउने बढाउने काम आफ्नै हो, हेरेर हैन भयो त। अनि यतिकै आएपछि ओके गरिदिने, भयो ल। अब तिमीले ग्रेडियन्ट हाल्न पनि सिक्यौ हैन। अब बाँकी कुराहरू भोलि फोटोसप सकिन्छ, भोलि फोटोसप सकाइसकेपछि हामी अनि CSS3 लागौँ, अनि CSS3 लागिसकेपछि अनि त्यसपछि XD तिर लागिन्छ है। ल अब कसलाई के कन्फ्युजन छ भने क्वेसन राखिहालौँ, क्वेसन एन्सर राउन्ड सुरु गरौँ। फ्रन्ट एन्ड डेभलपर भनेको चाहिँ छुट्टै हो है, एउटा कुरा बुझ्नुपर्छ। फ्रन्ट एन्ड डेभलपर भनेको के हो भने बुझेछौ? हामीले फ्रन्ट एन्ड डेभलपर भनेको त वेबसाइटै फ्रन्ट एन्ड डेभलप गर्ने हो। CSS हाम्रो HTML CSS3 अनि त्यसपछि सक्दो जाभास्क्रिप्ट युज गरेर एउटा राम्रो टेम्प्लेट बनाउने हो, कोडै गर्ने हो, त्यसलाई डेभलपर भनिन्छ। फ्रन्ट एन्ड डिजाइनर भनेको चाहिँ डिजाइन गर्ने, XD मा डिजाइन गर्ने, फोटोसप पनि गर्दा हुन्छ, जसलाई जे सजिलो लाग्छ त्यसमै गर्ने हो। त्यसै भएर फ्रन्ट एन्ड डिजाइनरमा अब यदि IT कम्पनीले एउटा डिजाइन वेबसाइट डिजाइन गरेर दिए भने चाहिँ उसलाई सोध्नुपर्छ, राम्रोसँग स्पेसिफिकेसन सोध्नुपर्छ, डिजाइन गर्ने कि डेभलप गर्ने भनेर सोध्ने हो। डिजाइन यदि डिजाइन गर भन्यो भने चाहिँ फोटोसप XD मा डिजाइन गर्ने हो, अनि डेभलप गर भन्यो भने चाहिँ HTML CSS3 जाभास्क्रिप्ट लगाएर एउटा वेबसाइट ट्याक्क बनाउने हो है। त्यो ग्रेडियन्ट हाले हो, ग्रेडियन्ट हाल्दा तिमीलाई मैले 2टा कलर हाल्न त सिके बुझ्यो होला नि त। 2टा कलर त यसरी हाल्यो भने त म तिमीलाई अलि यो घाँडो भयो, 3टा 4टा कलर घाँडो भयो नि त। तिमीलाई मैले अब यो 2टा कलर हाल्न त सिकाएँ, केही सजिलो छ नि। यसलाई मैले 2टा कलर हाल्न सिकाएँ मैले, भन न 2टा कलर अब यहाँनिर 2टा कलर भएको त होला नि। यो 2टा कलर मात्रै छ। तिमीलाई मैले प्रिसेट कलर आफूले चाहेको कलर हेक्स कोड युज गरेर कसरी हाल्ने भनेर सिकाएको हो त्यो। जस्तै कि यहाँनिर यो बटनमा ग्रेडियन्ट ओभरले गरेँ मैले हैन, अनि यहाँनिर गयो 2टा कलर मात्रै छ नि त, 2टा कलर युज गरिरहेको छु हैन, आफूले चाहिएको कलर। अब 2टा मात्रै छ अरे यहाँ। अब चाहिएको कलर हामी थप्न मिल्यो कि यसरी, एउटा थप्यो, 2टा थप्यो, जतिवटा कलर 5वटा 6वटा जतिवटा थप्न मिल्छ, 7वटा यसरी थप्यो। हेरे यहाँनिर कलर थप्ने काम गरे हो कि त्यसै। मैले जब अहिलेको लागि
यो फर्स्ट यो चाहिँ एउटा कलर, यो लास्टको एउटा कलर भनेपछि यहाँ एउटा बस्छ, यहाँ एउटा बस्छ हैन त। मैले 4-5 वटा गरे भने चाहिँ ऊ थपिँदै जान्छ नि त। यहाँ एउटा, यहाँ 1 एउटा बस्ने भयो, 2 यहाँ बस्ने भयो, 3 यहाँ बस्ने भयो, 4 यहाँ बस्ने भयो, 5 त्यता बस्ने भयो हैन त। ल दुईटाको मात्रै गरिदिन्छु तिमीलाई ल। यहाँनिर हेर, मैले यहाँ कपी गरेँ, यहाँ पेस्ट गरिदिएँ हैन। फेरि यहाँ गएँ, यहाँ कपी गरेँ, यतापट्टि पेस्ट गरिदिएँ, केही गरेँ हैन, कलर मात्रै हालेँ मैले, ओके गरेँ। अब यो हाम्रो भने चाहिँ कसरी राख्यो भनेर सोधे हो क्या उसले। स्केल भनेर चाहिँ घटाउने बढाउने हो, र कलर कसरी राम्रोसँग देखाउने नदेखाउने भनेर हो। त्यो चाहिँ त्यो आफै मिलाएर, तिमीले नचलाएसम्म थाहा हुँदैन के। आफै चलाऊ, युज गर बल्ल, अनि त्यसपछि अलिक बुझेन भने मलाई सोध मजाले है। अहिले त्यस्तै लाग्छ रोजन, त्यो गर है, अनि पोजिसन फेरि मलाई सोध न। यदि डिजाइन भन्यो भने यस्तै बनाउने हो कि। डिजाइन भन्यो भने चाहिँ यस्तै बनाउने हो। अनि यस्तै के अरे अहिले डेभलप गर भन्यो भने चाहिँ हामीले कोड एडिटरमा गएर कोड हानेर म आउँछु, त्यो क्लास फर्दर क्लासेसहरूमा आउँछ। डिजाइन भन्यो भने यही हो, यस्तो तोर्पे त होइन, तर अझै राम्रो बनाइन्छ यो भन्दा, यस्तै बनाएर पठाउने हो, त्यही हो कुरा चाहिँ। लास्टमा एउटा फाइल चाहिँ मैले सेभ गर्न सिकाएँ है तिमीहरूलाई। हेर है, अब जस्तो कि सबै काम गरेर सेभ त गर्नु पर्यो नि त होइन। के गरेर सेभ गर्ने, कन्ट्रोल एस थिच्ने हैन। अनि यसलाई जहिले पनि दुई तरिकामा सेभ गर्न मिल्छ है। एउटा भनेको फोटोसप पीएसडी फाइलमा सेभ गर्यो हैन, टेस्ट भनेर सेभ गरेँ मैले हैन, टेस्ट भनेर सेभ गरेँ, टक्क सेभ गरेँ मैले है, यो भयो। अब अर्को सेभ गर्ने तरिका भनेको कस्तो छ भन्दाखेरि, फाइल सेभमा गयो, जेपेग भन्ने छ यहाँनिर, सेभ गरेँ टेस्ट भनेर। टेस्ट तिमीले जेपेगमा सेभ गर्यो भने यसलाई एडिट गर्न मिल्दैन। हेर यस्तो हुन्छ, एउटै त हो नि दुईटा हैन। तर टेस्ट डट जेपेगमा चाहिँ के हुन्छ भने सबै लेयर यस्तो हुन्छ, तिमीले एडिटै गर्न मिलेन हैन। कहाँबाट एडिट गर्न मिलेन, मलाई यसको कलर चेन्ज गर्नु छ भने त पुरै त बिग्रिसक्यो फाइल। त्यसै गरेर जेपेगमा चाहिँ मर्ज भएर एउटा फाइल भएर आउँछ हैन। त जस्ट पीएचडीमा तिमीले सेभ गर्यो भने चाहिँ हेर टेस्ट भन्छ, सबै जस्ताको त्यस्तै भएर आउँछ हो। पीएचडी पठाउ न तिमीहरू, पीएचडी पठाए नि हुन्छ। पीएचडी भन्दा नि ल पहिला सुरुमा जेपेग पठाऊ, तिमीले कसै काम गरेछ म हेरिदिन्छु। जेपेग पठाए सानो फाइल पनि हुन्छ, सानो फाइल हुन्छ, तिमीले पठाउन सजिलो हुन्छ। तिमीले कसै काम गरेछ म हेरिदिन्छु नि त, तिमीले जेपेग पठाए नि हुन्छ मलाई। पीडीएफ किन बनाउने, पीडीएफ को लागि चाहिँ पीडीएफ मिल्छ, पीडीएफ बनाउनु मिल्छ, तर के को लागि बनाउने भन्ने हुन्छ। प्रिन्टको लागि मेन फोकस भनेको पीडीएफ, मेन फोकस भनेको पीडीएफ को लागि भनेको चाहिँ प्रिन्टिङको लागि हो। कसैलाई अब देखाउनु छ भने जेपेग अथवा पीएनजी पठाउने हो है, पीडीएफ चाहिँ युज नगर्नु डिजाइन, हाम्रो युआई डिजाइनमा। तर फुल स्क्रिन यताउता गर्नु छ अब त्यो सबै गर्न मिलिहाल्छ नि जेपेग र पीएनजीमा पनि। स्क्रिनशट सेयर गर्दा नि हुन्छ। मिलाएर गर न कसरी गर्ने हो। कलर कपी यहाँनिर रोजनले बुझेन भनेको छ है, लास्टमा भनिदिन्छु तिमीलाई ल। अब हेर कलर कपी पेस्ट कसरी गर्ने फेरि सिकाइदिन्छु अरे। यो सबै हटाइदिएँ मैले सर्कल बनाएँ। सेतो मलाई सेतो देखिँदैन, कलर मैले चुज गरेँ रातो। यसमा मैले अब कलर हाल्नु छ अरे ठुलो पारेँ मैले हैन। यसको बोर्डर पनि रहेछ, बोर्डर हटाइदिउँ। यसमा अब डबल क्लिक गर्ने, ग्रेडियन्ट ओभरलेमा जाने, दुईटा कलर चुज गर्ने। हाम्रो दुईटा कलर कसरी चुज गर्ने त, ल येलो चुज गरौँ है त। दुईटा कलर चाहिँ यहाँ हेरे, म दुईटा कलर राखिदिन्छु। दुईटा कलर रहेछ ल यो है त। कपी गर्ने, क्लिक गर्दा कपी हुन्छ, यहाँ क्लिक गर्ने,
यहाँ पेस्ट गरिदिने है, यहाँ पेस्ट गरिदिने, आइसिङ कलर ओके थिच्ने। फेरि यतापट्टिको राइट साइडको कलर के छ, यो छ, भयो। अनि यहाँनिर डबल क्लिक गर्ने तलपट्टि, भयो, भइसक्यो। ओके थिच्ने भयो। ल रोजन बुझ्यो होला है। अझै अलिअलि कुराहरू कति कुराहरू छ भोलि भनिदिन्छु होइन, त्यति हो। अरू कसैलाई के क्वेसन छ? ट्राई गर होइन, आफै नगरेसम्म झन् कन्फ्युजन हुन्छ, तिमीले ट्राई गरेपछि बुझ्छौ। क्वेसन पनि सक्यो सर। थ्याङ्क यू क्षितिज सर फर यर टाइम। थ्याङ्क यू। हजुर म तपाईँहरूलाई चाहिँ एकचोटि असाइनमेन्ट कसरी अपलोड गर्ने सबैजना कन्फ्युज हुनुभएको छ। सरले भन्नुभएको जस्तो जेपिजी पिएनजी अरू स्क्रिनसट गर्नु सबमिट गर्नु मिल्छ, तपाईँहरूलाई हामी त्यो एलाउ गरिदिन्छौँ। अनि सबमिट गर्दाखेरि चाहिँ जस्ट गो टु कोर्स पेज, त्यो असाइनमेन्टमा क्लिक गर्नुहोस्। अनि असाइनमेन्टमा क्लिक गरिसकेपछि यु विल सी अब एज अ स्टुडेन्ट जानुभयो भने चाहिँ लेट मी चेन्ज है त, म स्टुडेन्टबाटै लगइन गरिदिन्छु अनि सजिलो हुन्छ तपाईँहरूलाई। जस्ट अ सेकेन्ड, धेरै बेर लाग्दैन। सो कोर्सेसमा जानुहोस्, आफ्नो कोर्समा जानुहोस्। कोर्स पेजमा गइसकेपछि विक 1 को रिसोर्स मेटेरियल भित्र छ असाइनमेन्ट 1 भनेर, कन्सेप्ट चेक भनेर। यसमा जानुहोस्, इन्स्ट्रक्सन एकचोटि पढ्नुहोस्। रिक्वायर्ड टु सबमिट द स्क्रिनसट अर जेपिजी पिएनजी फर द फलोइङ क्वेसन भनेको छ। दुईटा काम गर्नुहोस्, 16 डिसेम्बर 11:59 भित्रमा सबमिट गर्नुहोस्। अनि सबमिट गर्नको लागि चाहिँ तपाईँले एड सबमिसनमा जानुपर्छ सबभन्दा फर्स्टमा। एड सबमिसनमा जानुहोस्। अनि एड सबमिसनमा जाने बित्तिकै तपाईँको आफ्नो वर्कलाई चाहिँ अब पहिला भेरिफाई गरिदिनुहोस्, यो आफ्नै वर्क हो भनेर। अनि त्यो पछि तपाईँले यसमा चाहिँ ड्र्याग एन्ड ड्रप गरेर आफ्नो जति पनि फाइल्सहरू छ यु क्यान एड हियर है, त्यसलाई गरेर तपाईँहरू सेभ चेन्ज गरिदिनुहोस्। अनि सेभ चेन्ज गरिसकेपछि तपाईँहरूको चाहिँ अब यसमा नथिङ वाज सबमिटेड भनिरहेको छ। फाइनलमा चाहिँ तपाईँहरूले अब यो सबमिट गरिसक्यो, एउटा केही फाइललाई ड्रप गरिसकेपछि बल्ल यो सबमिसन हुन्छ। अनि त्यो फाइनली चाहिँ तपाईँको अनि सबमिटेड भनेर आउँछ, त्यो तपाईँको ड्राफ्टमा बस्छ। अनि त्यसलाई चाहिँ सबमिट भनेर फाइनलमा एउटा स्टेप 1 स्टेप मोर गर्नुपर्छ, त्यो पछि सबमिट हुन्छ है। तपाईँले यसमा अलाउएबल फाइल्सहरू चाहिँ अब जुन गर्नुभयो जेपिजी पिएनजीहरू गर्नु मिल्छ। सो आई थिङ्क अब यसले चाहिँ तपाईँलाई असाइनमेन्ट सबमिट गर्ने हेल्प गर्छ। हाम्रो विद्यार्थीहरूलाई सबैलाई सिलेबस त हुन्छ है, सबैसँग सिलेबस हुन्छ नि होइन? सिलेबस छ सर, त्यो हामीले कोर्स पेजमै राखिदिरहेको छौँ नि, त्यहीँबाट हेर्न मिलिहाल्छ। ए हुन्छ, उनीहरूले कसैले अब मैले पढाएको केही छुट्यायो भने तिमीहरूले आफै सोध्दा पनि हुन्छ है, मैले के छुट्याइहालेँ भने। सिलेबस त्यही छँदैछ, त्यहाँबाट हेरेर कभर भएको कुराहरू अनि रेकर्डिङ पनि छँदैछ, फेरि भेरिफाई गर्न मिलिहाल्यो केही टपिकहरू भएको छ कि छैन भनेर। So I think we can do it. पेन टुलले कट गर्न मिल्दैन, पेन टुलले सिलेक्सन मात्रै गर्छ होइन, चुज गर्ने काम गर्छ, त्यो फेरि सेलेक्ट गर्नुपर्छ क्या हामीले। तिमी एकचोटि रेकर्डिङ हेर, उहाँ सरले भने जस्तै रेकर्डिङ हेर, अनि बुझेनौ भने अनि बल्ल सोध है विमल। एकचोटि हेर त्यहाँनिर, एकचोटि हेर अनि बुझिन्छ। तिमीले त्यहाँनिर अलिकति मिस गर्यो होला, त्यहाँनिर भिडियोमा एकचोटि हेर राम्रोसँग, बुझेन भने चाहिँ अनि म भनिदिन्छु है। So I think it's good now to close this session for today. भोलि फेरि भेटौँला 8 बजे। So sir, have a good day to all of you. Thank you. Have a good day everyone.